otish.com learn anywhere anytime ल साथीहरु सबैजनालाई नमस्ते भन्न चाहे म हामी सबैजना अनलाइनमा जोडिसकेका छौँ यदि हजुरहरूले मलाई सुन्न सकिरहनु भएको छ भने कृपया हजुर रेस्पोन्ड गर्नुहोला यस नो लेखेर आज हामी सबैजनाले इक्जाम सकाएर रेस्ट गर्ने मोडमा छौँ रेस्ट गर्दै आजको कुरा हामी क्वेसनहरू कस्तो आयो के आयो भन्ने कुरा सुन्दै अगाडि जानेछौँ यस यस लेख्नुभएको छ विनिता पराजुलीले यस ओके इक्जाम सक्यो होइन त खुसी लागिरह होला हजुर सबैजनालाई कस्तो फिल हुँदो रहेछ इक्जाम सकियोको दिन इक्जाम सकेर यो गर्छु त्यो गर्छु भन्ने प्लान गराउँदै हुनुहुन्थ्यो होला कस्तो फिल भइरहेछ इक्जाम सकेपछि अब त्यो प्लान गरौँ कि नगरौँ भन्ने भयो होला पढ्दाखेरि चाहिँ हामीलाई यति धेरै निन्द्रा लागेको थियो होइन अब इक्जाम सकेपछि मस्त सुत्छु भन्ने लागेको थियो होला भोलि बिहान हेर्नु होला हजुरको 5 बजे नै निद्रा खुल्छ मैले भन्थ्यो भन्नु होला होइन किनकि हाम्रो त्यो स्ट्रेस लेभल अब घटिसकेको हुन्छ नि त स्ट्रेस लेभल घटिसकेपछि त्यो इक्जामको बेलामा विभिन्न कुराहरूले हामीलाई तनाव दिइरहेको हुन्छ रिजल्टलाई सम्झिन्छौँ हामीले अरू कुरालाई सम्झिन्छौँ हो त्यो अनावश्यक कुराहरू हामीले सम्झिँदा सम्झिँदा यति धेरै स्ट्रेस पालेका हुन्छौँ अब त्यो आजको दिन स्ट्रेस सबै खाली हुन्छ होइन सर अब इक्जाम बिग्रेपछि त फेरि स्ट्रेस हुन्छ भन्नुहुन्छ होला होइन इक्जाम बिग्रेर स्ट्रेस भन्दा पनि हामीले अगाडि त्यो जुन अनावश्यक कुराहरू सोचिन्छ त्यो कुरालाई चाहिँ हामीलाई स्ट्रेस दिने हो हजुरको समग्रमा इक्जाम कस्तो भयो मलाई भन्नु न त अनि त्यसपछि हामी कुरा अगाडि बढाउँला इक्जामहरू कस्तो गर्नुभयो हजुरहरूले हाम्रो कलेजको अझै सुरु हुँदैछ भोलि कलेजको भोलि हुँदैछ यस हजुरको इक्जाम कस्तो भयो राम्रो गर्नुभयो फर्स्ट पेपर राम्रो भयो सेकेन्ड पेपर बिग्रियो सेकेन्ड पेपर राम्रो भयो होइन सर एटेम्प्ट सबै गरेको छु एटेम्प्ट गरेकोमा केही नमिलेको जस्तो लागेको छ भन्नु होला यस्तो पाराले 10 वर्ष नाम निस्किँदैन राम्रोसँग पढ्नु पऱ्यो 10 वर्ष किन लाग्छ र 1 वर्ष नै नाम निस्क्यो नि एक्सपिरियन्स मात्र भयो सर भन्नुभएको छ जीवनजीले एक्सपिरियन्स नै ठुलो कुरा हो एकचोटि अब नाम नपढेर नाम निकाल्छु भन्न त फेरि गाह्रो पर्छ होइन अनि राम्रोसँग तयारी गरेको छौँ भने चाहिँ निस्किने चान्स धेरै हुन्छ त्यही भएर एक्सपिरियन्स मात्र भयो सर राम्रो त राम्रै भयो तर चेकरको हातमा भर पर्छ भन्नुभएको छ सेकेन्ड पेपरमा एक्ट गाह्रो भयो सर एक्टलाई गाह्रो भयो अब हामीले कभर गर्ने कुरा चाहिँ हामीले गरेको थियौँ अब त्यो छोटो समयमा सबै कुरा कभर गराउनु सकेन तर पनि म्याक्सिमम् कुराहरू हामीले पढेकोबाट आएको थियो मैले क्वेसनहरू हेरेको छु आज हामीले क्वेसनहरू एक एक गरेर डिस्कस पनि गर्छौँ त्यो कुरालाई ठिक छ अब यो एक्टहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यति धेरै एक्टहरू छन् तपाईँहरूले पढ्न बस्नुहुन्छ र पढाउने मान्छेले पनि त्यही अनुसारले सबै एकदेखि लास्टसम्म भनेर पढाइदिनुहुन्छ होइन त्यो सबै कुरा हाम्रो दिमागले ठेक्दैन त्यो एक त हामी छोटो समयलाई तयारी गर्छौँ अनि त्यो छोटो समयमा पनि यति धेरै कुरा समेट्न चाहिँ हामीलाई गाह्रो पर्छ त्यही भएर त्यो कुरालाई कसरी पढ्ने भन्ने कुरा इक्जाम अगाडि नै त्यसको रणनीति यदि हाम्रो पर्फेक्ट भयो भने त्यो कुरालाई सहज गर्छ ठिक छ अब अर्को पालि चाहिँ यदि यसपालि भएन भने अर्को पालिको लागि त हामी छँदैछौँ होइन सर फर्स्ट पेपरमा जिके त्यत्रो पढेर गएको 5-7 भन्दा बढी पढेको आएन अब जिकेको जिके भने यस्तै जनरल नलेज है तपाईँहरूको पढेर आउने जिके भन्दा पनि पढेर आउने जिके चाहिँ धेरै हुन्छ जस्तो लाग्छ मैले तपाईँले एकै दिनमा बुक राखेर पढ्नु भन्दा पनि कहिलेकाहीँ पत्र पत्रिका हेर्दै गर्नु समाचार पढ्दै गर्नु साथीभाइका कुरा सुन्नुहोस् हो त्यो गफ काफ नै हो जिके भनेको आज एक दिन लम्बा खतरा पढ्छु भनेर बसेर त्यसको याद हुने भन्दा पनि हाम्रो समग्रमा सुरुदेखि हामी कुन तरिकाले प्र्याक्टिस गर्दैछौँ त्यो कुराले चाहिँ हामीलाई अगाडि बढाउँछ ठिक छ त्यसले चाहिँ हामीलाई इजी गराउँछ सर म्यानेजमेन्टको क्वेसन नम्बर 8 को एन्सर अहिले क्वेसनहरू हामी एकै गरेर डिस्कस गर्छौँ सेकेन्ड पेपरमा एक्ट गाह्रो भयो सर एक्सपिरियन्स मात्र भयो फर्स्ट पेपर जिके त्यत्रो पढेर गएको हजुरको जिम्मा हो सर अर्कोचोटि पास गराउने हजुरकै अनुसार गरिन्छ अब पास गराउने जिम्मा चाहिँ म लिँदैन हेर्नु आफ्नो जिम्मा आफै नलिने मान्छेले होइन मैले यति चाहिँ भनिदिन सक्छु कि हजुरहरूले कसरी पढ्ने भन्ने कुरालाई चाहिँ सहजीकरण चाहिँ म गरिदिन सक्छु कसरी पढ्ने टेक्निक त्यो छोटो टाइममा यति धेरै कुराहरू अब सबै सेक्सन हजुरले रट्न बस्नुहुन्छ आफै पढ्नुभयो भने होइन मलाई चाहिँ 2-4 जना स्टुडेन्टले भन्नु पनि भएको थियो उहाँहरू जहाँ पढ्नुभएको थियो ब्याङ्किङको तयारी गर्दै हुनुहुन्छ तर ब्याङ्किङको क्लास नै भएको छैन हो यस्तो खालको क्लासहरू लिनुभएको छ भने त अभियसली नै गाह्रो पर्छ होइन हामीले छोटो 4 दिनको समयमा पनि कति धेरै कुराहरू कभर गराएको थियौँ तपाईँले क्वेसन एन्सरहरू एटेम्प्ट गर्दाखेरि सायद याद थियो होला यदि सुन्नुभएको थियो राम्रोसँग भनेपछि मैले भनेका कुराहरू अलिअलि केही याद आयो होला होइन अब ए फ्रीमा आयो हेरिदिउँ न त भन्ने तरिकाले हेर्नु भएको रहेछ भने चाहिँ त्यति धेरै याद नआएको होला होइन हामी नेपालीहरूको बानी हुन्छ नि होइन फ्रीमा पाइसकेपछि त्यो चाहिँ राम्रो छैन कि भन्नु शङ्का लाग्छ होइन हामीलाई हो यो हाम्रो फ्रीमा दिनुको मकसद भनेको तपाईँहरूको इक्जाम अगाडि चाहिँ छोटो समयमा कसरी हुन्छ हजुरलाई धेरै कुरा रिभाइज गराउनु थियो होइन म एउटा कहानी पनि सुनाउँछु हजुरलाई कि म यसरी किन ब्याङ्किङतिर चाहिँ पढाउनुमा चाहिँ आफूलाई रुचि बढ्यो त भन्दाखेरि मेरो आफ्नै घरमा दिदीले ब्याङ्किङको तयारी गर्दै हुनुहुन्थ्यो होइन म लोकसेवातिर नजाने सिएतिर जाने भनेपछि मैले त्यतातिर ध्यान दिइनँ दिदीले ब्याङ्किङ गर्दै गर्दाखेरि उहाँले कुनै एउटा इन्स्टिट्युट रोज्नुभयो इन्स्टिट्युट रोजेपछि 25,000 फी पनि तिर्नुभयो र पढ्नु पनि भयो
अब अन्तिममा यस्तै गरी पढ्दाखेरि अब इक्जाम आइरहेको थियो, आतिराख्नु भएको थियो, अनि खोइ के रहेछ त भनेर मैले हेर्न थालेँ। अब हेरिसकेपछि उहाँले पढेको नोट हेरेँ, सरले सिकाएको उहाँलाई कुरा हेरेँ, अनि त्यसपछि यतापट्टि सिलेबस हेरेँ। भनिसकेपछि पढाउनु पर्ने कुन कुरो छ, दिदी पढ्दै हुनुहुन्छ कुन कुरो, अब भोलि इक्जाम छ। हो, यो हामी म्याक्सिमम विद्यार्थीको कहानी हो कि। अनि त्यो दिनदेखि चाहिँ मलाई के लाग्यो त भन्दाखेरि, ओके, मैले यति चाहिँ हेल्प गरिदिन सक्छु है स्टुडेन्टलाई, किनकि एटलिस्ट थाहा भएको कुरा यसरी पढ्नुहोस् है भनेर मैले बाटो मात्रै देखाइदिनु। त्यो हिँड्नुपर्ने बाटो त हजुरहरूले नि हो, आफैले नि हो, होइन? हो, त्यो बाटोमा चाहिँ कसरी हिँड्ने, त्यहाँनिर ढुङ्गा आयो भने त्यो ढुङ्गालाई कसरी पन्छाउने भन्ने कुरा चाहिँ म एकचोटि त्यो बाटो हिँडिसकेको भएको हुनाले यी सबै एक्टहरूको द्वारा म गइसकेर सिए पढ्दाखेरि हाम्रो यी सबै कुराहरू पढ्नुपर्छ। त्यही भएर यसलाई चाहिँ सजिलो तरिकाले कसरी पढ्नुपर्छ भन्ने कुरा केही आफ्नो एक्सपिरियन्स भएको हुनाले त्यो कुराले मलाई सजिलो भएको छ, होइन? हो, त्यसरी 20-25 हजार तिरेर हामी कति पढ्न त जान्छौँ, ब्याङ्किङको तयारी गरेरको हुन्छौँ, जिके र आइक्यू पढाएर पठाइदिएर हुन्छ, होइन? हो, त्यसरी हामी ठगिनबाट चाहिँ बच्नुपर्छ। त्यो कुरा अब बुझ्नु पनि पर्यो, सस्तो महँगोको चक्करमा भन्दा पनि हो, सस्तो त अभियसली पैसा सबैलाई इम्पोर्टेन्ट छ, होइन? आफ्नो पैसाको माया त गर्नुपर्छ हामीले, तर त्यो सस्तो भन्दैमा भरे हामीले पाउनुपर्ने कुरा एउटा, तर अर्कै कुरा पायौँ भने त्यो फेरि मजा आउँदैन नि, होइन? अब छाता किन्न जानुपर्ने छ, घाम लागेको दिन नभने पानी नपर्ने बेलामा छाता बेचेको छ, अनि कपडा किन्नुपर्ने छ, अहिले यस्तो गर्मी भइरहेछ, अहिले चाहिँ पुरै उनको ज्याकेट ओढेर ज्याकेट किनिरहेछन्, अनि फेरि जाडोमा बसेपछि टी सर्ट किनिरहेछन्। हो, यो काहीँ न काहीँ बिग्रिरहेछ कि तालमेल। हो, टी सर्ट पनि काम लाग्ने कुरा हो, ज्याकेट पनि काम लाग्ने कुरा हो, तर त्यो कुन टाइममा भन्ने कुरा हो। पढाउँदाखेरि सरहरूले हो राम्रै कुरा पढाउनु होला, तर तपाईँको इक्जाम ओरिएन्टेड कुन छ, हजुरले के को इक्जाम दिँदैनुहुन्छ, हजुरको सिलेबस के छ, त्यो सबै हेरेर त्यो ढङ्गले यदि पढाउनु भयो भने चाहिँ स्टुडेन्टलाई सजिलो हुन्छ। ठिक छ, ल, अब साथीहरू धेरैजना हामीसँग जोडिसक्नु भएको छ। अब इक्जाममा कस्तो गर्नुभयो भन्ने कुरा हजुर लेख्दै जानु, के क्वेसन आएको थियो हामी सरसर्ती हेर्छौँ एकछिन, है, हामीले पढाएको कुरा कति आएको रहेछन् रहेनछन्, तपाईँहरूले के एन्सर लेख्नुभयो यो कुराहरूमा। ल, अब अगाडि बढ्न चाहन्छु। हामी फर्स्ट पेपर हाम्रो थियो ब्याङ्किङ अकाउन्टिङ म्याथमेटिक्स र कम्प्युटर। ब्याङ्किङ अकाउन्टिङको त मैले नै हेरेको थिएँ, म्याथमेटिक्स र कम्प्युटर पनि हजुरको क्लासहरू भएको थियो, होइन? ल, अब फर्स्ट क्वेसन नै छ, इलिस्ट्रेट द स्टेटमेन्ट नेपाल राष्ट्र ब्याङ्क इज द ब्याङ्क अफ ब्याङ्क्स एन्ड राइट अबाउट द फङ्सन ड्युटिज एन्ड राइट्स अफ नेपाल राष्ट्र ब्याङ्क। हेर्नु त, 11 पोइन्ट मैले हजुरलाई रटाएरै पठाएको थिएँ, होइन? मोनिटरी पोलिसीदेखि लिएर तिनजना विदेशी थिए, नीति द रीति सञ्चित गर्दै हो, त्यसरी त्यो फङ्सनहरू हामीले क्लासमा गरेको थियो ठ्याक्कै सुरुको। तपाईँहरू इक्जाम हलमा जाने बित्तिकै मेरो याद आउनु पर्ने हो, तर यदि आयो कि आएन, होइन? अब हजुर पास भन्नु भने डल लड्डु ल्याएर चाहिँ याद गर्नु होला है त। हेर्नु त, नेपाल राष्ट्र ब्याङ्कलाई ब्याङ्कको ब्याङ्क भन्दछौँ, यसलाई सुरुमा त हजुरले थोरै एक्सप्लेन गर्नुपर्ने हुन्छ, होइन? किनकि भनेपछि सबै ब्याङ्किङहरूको काम कारबाहीहरू यसले नै कन्ट्रोल गर्ने हो, राष्ट्र ब्याङ्कले दिएको निर्देशन अनुसार हामी चल्न पर्ने हुन्छ, होइन? त्यही भएर यसले दिएका निर्देशनहरू डिरेक्टिभ्सहरूद्वारा नै अरू ब्याङ्कहरू सञ्चालित हुन्छन्, राष्ट्र ब्याङ्कले जे भन्यो त्यो मान्नुपर्छ। त्यो भएको हुनाले यसलाई ब्याङ्क अफ ब्याङ्क्स भन्यौँ, अनि यसका फङ्सन ड्युटी चाहिँ हाम्रो जुन 11 पोइन्ट थिए सेक्सन 5, होइन त, सेक्सन 4 अब्जेक्टिभ भन्थ्यो, हो ती फङ्सन एन्ड ड्युटिज लेखा भए हजुरको 5+ छ, 10 मार्क्स चाहिँ कहीँ पनि जाँदो रहेछ। हेर्नु त, यो 10 मार्क्सको त हामीले डिट्टु क्लासमै गरे हो, होइन? मैले हजुरलाई देखाउनु पनि सक्छु, यो सर यत्तिकै भन्नुहुन्छ भन्नु होला तपाईँहरू, हामीले हेर्नु है त कुन क्लासमा गरेको थियौँ भन्दाखेरि फर्स्ट क्लासमै थियो, एनआरबीको हाम्रो फर्स्ट क्लासमै थियो यो। अहिले अकाउन्टको मैले बुक किपिङ र अकाउन्टिङ हाम्रो अकाउन्टको पनि हेर्छौँ अहिले एकछिनमा, ठिक छ? ल, हेर्नुहोस्, हाम्रो फर्स्ट क्लासमै मैले गराएको थिएँ तपाईँहरूलाई। यो फेरि त्यही नै खुलेछ, अर्को फाइल खोल्छु म। हामीले ब्याङ्किङको गर्दाखेरि गरेको थियौँ, नेपाल राष्ट्र ब्याङ्कको सुरुमा ब्याङ्किङ अवधारणा गऱ्यौँ, त्यसपछि राष्ट्र ब्याङ्कको उद्देश्य गरेको थियौँ, राष्ट्र ब्याङ्कको उद्देश्य पछि यसको फङ्सनहरू के हुन्छन् त्यो फङ्सनहरू गरेको थियौँ, त्यो हामीले हेर्छौँ। ल, हेर्नु है त, ठ्याक्क त्यो कुरामा जाउँ। हामीले यो चाहिँ ब्याङ्किङ अवधारणाहरूको कुरा गरेका थियौँ, त्यसपछि त्यो इन्ट्रोडक्सन भएको थियो, ल, हेर्नु त, काम कर्तव्य र अधिकार नेपाल राष्ट्र ब्याङ्कका यिनै कुराहरू लेखेर आउनु भएको थियो तपाईँले, होइन? यो क्वेसन गर्दाखेरि भाषा प्रयोग गरेर लेख्दा हुन्छ कि नेताको भाषण जस्तो भारी भारी शब्द युज गर्नुपर्छ भन्नुभएको छ। ल, हेर्नुहोस् न, यिनै कुराहरू लेख्नुपर्ने हुन्छ। अब नोटलाई पैसालाई पैसा भन्नुहोस् कि नोट भन्नुहोस्, होइन? त्यो कुराहरू लेख्नु पऱ्यो। ए, 11 पोइन्ट हजुरलाई मैले याद नै गराइदिएको थिएँ, माथिको 2 पोइन्टसँग याद गर्ने अनि 3 पोइन्टसँग याद गर्ने, तपाईँको 1 नम्बरको क्वेसन हामीले अस्ति भर्खरै क्लासमा गरेको। सर, यो क्वेसन पेपर आइसिएस तपाईँले लेखेर राख्नुभयो होला भन्नु होला, होइन है, यो भिडियो 3-4 दिन अगाडि नै गइसकेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। यो क्वेसन नम्बर 1 हाम्रो यहाँबाट आएको थियो, हेर्नु त, मैले स्योर सर्ट भनेको थिएँ यसलाई
भिभीआई पनि लेखेर राखेको थिएँ, अब्जेक्टिभ अथवा यो फङ्सन मात्रै तपाईँहरूको म्याक्सिमम् सोध्ने गर्छ, आइदर माथिपट्टि अब्जेक्टिभ सोध्छ अथवा हजुरको फङ्सन ड्युटिजहरू सोधेको हुन्छ। सर मार्क्स कसरी दिनुहुन्छ त्यो थाहा पाउन पाए। मार्क्स यस्तो हुन्छ बाबु, हामीले अब कुनै पनि ऊहरू चेक गर्दाखेरि, कुनै पनि पेपरहरू चेक गर्दाखेरि हाम्रो मार्किङ स्किम हुन्छ। अब जस्तै जुन 5 मार्क्स छ मार्क्स भनेको थियो, यो फङ्सन लेखिसकेपछि हामीले 6 मार्क्सको कुरा, यो 11वटा पोइन्टले हाम्रो 6 मार्क्स कभर गर्ने भयो। अब कति लेख्नुभयो हजुरले, कुन ल्याङ्ग्वेज प्रयोग गर्नुभएको छ, अब नेता जस्तो भाषण भनेर त्यसरी भारी शब्द डिटु सबै कुरा चाहिँ एक्टकै लेख्नुपर्ने पनि होइन, तर भन्न खोजेको सार चाहिँ आउनु पर्यो, की वर्ड्सहरू हुन्छन् ती शब्दहरू कहीँ कहीँ भेटिए भनेपछि त्यसले, अब जस्तै आफ्नै शब्दमा भनेपछि यो मोनिटरी पोलिसीलाई चाहिँ मोनिटरी पोलिसी नै लेख्नु पर्यो होइन, अब यो मोनिटरी पोलिसीको अर्कै कुनै नीति नाम लेखेर आउनु भने त्यो फेरि पाइएन। मोनिटरी पोलिसी बनाउँछ यसले, प्राइस स्टेबिलिटी ल्याउँछ, यो दुइटा कुरा यदि यो दुइटा वर्ड तपाईँहरूको यो 4वटा वर्ड यदि आएको छ भने त्यो एन्सर चाहिँ कम्प्लिट भएको मानिन्छ। ठिक छ, यो यसमै नै पर्छ। काम कर्तव्य र अधिकार, तपाईँले फङ्सन ड्युटिज एन्ड राइट्स भनेर भन्छ होइन, अधिकार यसमा सबै कुरो यसमै पर्छ, छुट्टै राइट्स भनेर छैन। ल यो थियो हाम्रो 1 नम्बरको क्वेसन। त्यसपछि अर्को छ, राइटिङ द मेजर ब्याङ्किङ सर्भिस प्रोभाइडिङ बाई ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, प्रेजेन्ट द इम्प्रुभमेन्ट टु बी डन बाई नेपाल राष्ट्र ब्याङ्क एन्ड बिएफआइज टु मेक मोर इफेक्टिभ फाइनेन्सियल सर्भिस। जुन वित्तीय सेवाहरू ब्याङ्कले दिँदैछ, कस्तो कस्तो खालको ब्याङ्कले वित्तीय सेवा दिँदैछ, यो हामीले सामान्यतया पनि लेख्न सक्थ्यौँ होइन। हामीले नर्मल्ली ब्याङ्कमा के के काम गर्छौँ, डिपोजिट गर्ने, लोन लिने, आफ्नो सुनचादी छ भने दितो राख्नेदेखि लिएर हामीले ग्यारेन्टीका कुरा गऱ्यौँ, लेटर अफ क्रेडिटका कुरा गऱ्यौँ, ती सबै कुराहरू हामीले लेख्न सक्छौँ। यी सबै कुराहरूको हामीले कसरी सुधार गर्नुपर्ने कुरा के हो त भन्दा, यसको पहुँच पुऱ्याउनु पऱ्यो, यिनीहरूलाई सेक्योर्ड गर्नु पऱ्यो होइन, सुरक्षित गर्नु पऱ्यो कारोबारहरू। ब्याङ्किङ फ्रडका कुराहरू हामीले धेरै सुनिरहेको हुन्छौँ, हो त्यो ब्याङ्किङ फ्रडको कुराहरूदेखि लिएर हामीले यिनीहरूलाई चाहिँ सेक्योर्ड गर्नु पऱ्यो, हो त्यस्तो खालको एन्सरहरू यसमा लेख्न सक्नुहुन्थ्यो तपाईँहरूले। सामान्य क्वेसन नै थियो यो, म्याथको नि हुन्छ सर, हो बाबु सबैको हुन्छ। ल भारी शब्द नेताहरूको शब्द प्रयोग गरेर आफ्नै शब्द विद्यार्थीले आफ्नै किताबमा पढ्दाखेरि हजुरलाई जसरी याद हुन्छ व्यवहारिक तरिकाले, त्यो व्यवहारिक रूपले चाहिँ तपाईँहरू एन्सर लेख्न सक्नुहुन्छ। त्यसपछि अर्को क्वेसन छ, डिफाइन द इम्पोर्टेन्स अफ फाइनेन्सियल लिटरेसी एन्ड फाइनेन्सियल इन्क्लुजन, वित्तीय साक्षरता र वित्तीय समावेशीकरण। फाइनेन्सियल लिटरेसी किन इम्पोर्टेन्ट छ होइन, हामीले भोलि भने गरेर हामीलाई चेक काट्न आएन, आफ्नो चेक अर्कोलाई दियौँ, साइन गरेर अर्कोलाई चेक दियौँ र त्यही चेक अर्कोले भरेर पैसा निकालिदिएला, हो फाइनेन्सियल लिट्रेसी किन जरुरत छ त, देश विकास गर्नको लागि, हाम्रो पैसा जम्मा गर्नलाई। यदि हामीसँग फाइनेन्सियल लिट्रेसी भएन भनेपछि हामीले के सोध्छौँ त भन्दाखेरि, ए मेरो पैसा ब्याङ्कमा किन राख्ने, म आफ्नै गोजीमा राख्छु। हेर्नु त, यदि तपाईँको पैसा आज तपाईँको गोजीमा छ भने भोलि त्यसको भ्यालु घटिसक्यो, हो साँचो कुरा हो। यदि ब्याङ्कमा छ भने एटलिस्ट त्यो इन्ट्रेस्टेड सेभिङमा भयो भने तपाईँको आइरहेछ, तर गोजीमा छ भने त्यसको भ्यालु घटिसक्यो। जबसम्म हामीसँग फाइनेन्सियल लिट्रेसी हुँदैन, यो पैसाहरू यसरी ब्याङ्कमा राख्नपर्छ, ब्याङ्कबाट लोन लिन मिल्छ भन्ने कुरा कसरी थाहा हुन्छ, हुँदैन नि होइन, हो त्यही भएर यो वित्तीय समावेशीकरण भनेको सबै मान्छेलाई चाहिँ कसरी ब्याङ्किङ सर्भिसमा चाहिँ इन्क्लुड गर्ने त, दूर दराजमा जहाँ ब्याङ्किङहरू छैन, जहाँनिर कतै ब्रान्चलेस ब्याङ्किङले गर्दा हुन्छ कि होइन, अथवा अरू कुनै हाम्रो यो डिजिटल माध्यमहरूलाई कसरी प्रयोग गर्ने कुरादेखि लिएर, हो त्यो सबै कुराहरू चाहिँ ज्ञान हुनुपर्छ भन्ने कुरो भयो। त्यसपछि अर्को छ, डिस्कस अबाउट द क्यापिटल मार्केट, राइट द प्रब्लम सिन इन क्यापिटल मार्केट इन नेपाल, अल्सो गिभ प्र्याक्टिकल सजेसन फर इट सोल्युसन। अब क्यापिटल मार्केट र मनी मार्केटको हामीले डिफरेन्स बिट्विन हेरेको थियौँ, ठिक छ, यो क्वेसन पनि हामीले गराएको थियौँ, क्यापिटल मार्केट र मनी मार्केटको डिफरेन्स बिट्विन हेरेको थियौँ। त्यसमा क्यापिटल मार्केट भनेको जुन हामीले लगानीका कुरा गर्छौँ, 1 वर्षभित्र जुन सर्ट टर्मको कुरा गर्छौँ त्यो मनी मार्केट भयो, जो लङ जहाँनिर लङ टर्मका कुरा गर्छौँ त्यो क्यापिटल मार्केट भयो, त्यो हाम्रो रिस्क डाइभर्सिफिकेसनदेखि लिएर इनसाइड ट्रेडिङका कुराहरू भए, यी सबै कुराहरू हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ होइन। अब यो लगानी गर्ने मान्छेहरूलाई चाहिँ बढाउनु पर्ने हुन्छ, लगानी गर्ने सचेतना, हामी के छ त अहिले हावाको भरमा, हुइमको भरमा चलिरहेको छौँ, कि इन्फर्मेसन मार्केटमा आयो, फेसबुकमा आयो, त्यसकै भरमा हामीले इन्भेस्टमेन्ट गरिरहेको छौँ, त्यो होइन कि इन्भेस्टमेन्ट इन्भेस्टरहरू चाहिँ सचेत हुनु पर्यो, इन्भेस्टरहरूले आफ्नो नलेजको बेसमा चाहिँ इन्भेस्टमेन्ट गर्नु पर्यो, ती सबै कुराहरू लेख्न सक्नुहुन्थ्यो यसमा, ठिक छ। त्यसपछि हजुरले हाइलाइटिङ द इम्पोर्टेन्स अफ अकाउन्टिङ इन एन अर्गनाइजेसन मेक अ लिस्ट अफ की डिफरेन्स बिट्विन बुक किपिङ एन्ड अकाउन्टिङ। हेर्नु त, बुक किपिङ एन्ड अकाउन्टिङको हामीले ठ्याक्क सबै डिफरेन्स बिट्विनहरू चाहिँ गरेको थियौँ, बुक किपिङ र अकाउन्टिङको डिफरेन्स बिट्विन, ठिक छ, रेगुलेटरी पावर भयो, यसमा अब अरू विभिन्न कुराहरू हामीले पढाएको थियौँ, यो सबै रिभिजन क्लासहरू तपाईँहरू युट्युबमा छ, त्यो फेरि अर्कोको लागि हेर्न सक्नुहुन्छ। अब मैले त्यो बुक किपिङको देखाउन चाहेँ तपाईँहरूलाई, बुक किपिङ र अकाउन्टिङको मैले यो स्योर सर्टै क्वेसन हो भनेर हजुरलाई ठ्याक्कै लेखेर है होइन, हामीले क्लासमै याद पनि गरेको थियौँ त्यो कुराहरूलाई चाहिँ।
इम्पोर्टेन्स अफ अकाउन्टिङ एन्ड अर्गनाइजेसन्स. अर्गनाइजेसनमा अकाउन्टिङको इम्पोर्टेन्स के हुन्छ त, भोलि भनेदेखि हामीले खर्च मात्रै गरिरहेको छौँ, पैसा मात्रै उठाइरहेको छौँ, कहाँ छ हिसाब किताब केही पनि छैन. हो, तपाईँ मालिक भइसकेपछि सबै कुरा तपाईँले हेर्न सक्नुहुन्न. भनेपछि जो अकाउन्टिङ अकाउन्टेन्ट राखेको छौँ त्यसले हिसाब किताब राखेन भने के थाहा सबै उठाएको पैसा खाइदिएको छ कि, कसैलाई तिरे भनेर तिरि पो रहेको छैन कि, होइन. हो, त्यसरी इम्पोर्टेन्स कसरी लेख्ने भन्ने कुराहरू यसले कभर गर्ने भयो हाम्रो. लाउनुहोस्. यो कुरा गरेको थियौँ हामीले, अकाउन्टिङको कुरा गऱ्यौँ. मैले तपाईँलाई बुक किपिङ र अकाउन्टिङको डिफरेन्स देखाउने भनेर थिएँ होइन. ल हेर्नुहोस् यहाँ ठ्याक्कै मैले यी सबै रातो पहेँलो गरेर, सर यो त क्वेसन आइसिस तपाईँले लेख्नुभयो होला, होइन है, यो चाहिँ हामीले अस्ति नै रिभिजन क्लास गर्दाखेरि तपाईँलाई युट्युबमा 3-4 दिन अगाडि भिडियो गइसकेको छ. हेर्नु त ठ्याक्कै यही क्वेसन सोधेको छ, बुक किपिङ र अकाउन्टिङको डिफरेन्स, मेक अ लिस्ट अफ की डिफरेन्स बिट्विन बुक किपिङ एन्ड अकाउन्टिङ भनेर अकाउन्टको खण्ड खको 5 नम्बरको क्वेसन, तपाईँहरूको 5 नम्बरको यसको एन्सर हो. सर टोटल 40 मार्क्स आए, पास हो कि सबैमा पास मार्क्स ल्याउनु पर्छ पास हुन? हेर्नु है त यो क्वेसनमा धेरैजना कन्फ्युज हुनुहुन्छ. तपाईँको 40 मार्क्स चाहिँ पास हुनाले ल्याउनु पर्छ भनेर भन्छ. सुरुको पेपरको 100 मार्क्स र आज जुन दिनुभयो 100 मार्क्स, त्यो हिजोको 100 मार्क्समा 40 ल्याउनु पर्यो र आजको 100 मार्क्समा 40 ल्याउनु पर्यो. पहिला त 40 40 घटाउनै पर्यो. अब यो 40 कटाएपछि अनि कसको हाइएस्ट आउँछ उहाँको चाहिँ नाम निस्किने हो, होइन. जुन त्यो कतिवटा सिट छ त्यो हाइएस्ट खुलेको चाहिँ पास हुने हो. अब जस्तै हिजोकोमा 32 ल्याउनु भयो, आजकोमा 90 ल्याउनु भयो भने काम लागेन है, दुइटैमा 40 कट्नु पर्यो. 40 कटिसकेपछि अनि माथिपट्टि हाइएस्ट जसको भयो त्यसको चाहिँ नाम निस्किन्छ, एग्रिगेट सर्ट भनेर भन्छ. यो सिए चार्टर्ड एकाउन्टेन्टमा नि हुन्छ कि पास हुनुहुन्छ, पास छु तर फेल छु भन्ने हुन्छ. सबैमा चाहिँ 40 मार्क्स कटाउनु पर्ने हुन्छ तर एग्रिगेटमा 50% कटाउनु पर्ने हुन्छ, ठिक छ. त्यहाँ चाहिँ अब यहाँ चाहिँ तपाईँले दुइटै इन्डिभिजुअलमा 40 कटाउनु पर्यो पास हुनलाई. 40 कटाइसकेपछि मानिलिउँ एउटामा 42 ल्याउनु भयो, अर्कोमा 90 ल्याउनु भयो, यो दुइटै जोडेर अरूभन्दा हाइएस्ट आयो भने चाहिँ पास हुनुभयो, ठिक छ. यो हुन्छ 40 मार्क्सको फन्डा चाहिँ यो हो है त. ल हेर्नु त बुक किपिङ र अकाउन्टिङको यही डिफरेन्स लेखेर आउनुभयो नि होइन, यदि क्लास ध्यान दिएर सुन्नु भएको थियो भने चाहिँ, होइन. यो ठ्याक्कै क्वेसन त्यही नै छ, अगाडि अकाउन्टिङको इम्पोर्टेन्स हजुरले लेखिसक्नुहुन्छ. हेर्नु त 10 मार्क्सको यहाँ अहिलेसम्म हाम्रो 30 मार्क्स लगभग कभर भइसक्यो, जम्मा 4 घन्टाको रिभिजन क्लासले गर्दाखेरि. त्यसपछि अर्को छ, ब्रिफली डिस्क्राइब द बेसिक कम्पोनेन्ट्स अफ इन्टरनल कन्ट्रोल सिस्टम एन्ड इलस्ट्रेट इट्स इम्पोर्टेन्ट इन एन अर्गनाइजेसन कन्टेक्स्ट. अब ठ्याक्कै एन्सर नगराए नि मैले तपाईँहरूको यसको पुरै ओभरभ्यू मैले यहाँ भन्दै थिएँ तपाईँहरूलाई, ठिक छ. ल हेर्नु त यो ओभरभ्यू हामीले कहाँ डिस्कस गरेका थियौँ त भन्दाखेरि अर्को क्लासमा गराएको थियौँ, यो क्लासमा भन्दा पनि सुरुमा मैले अकाउन्टको डेफिनेसन दिएँ, तपाईँलाई अडिटको डेफिनेसन दिएँ, अनि त्यसपछि यसलाई यसरी टेबल बनाएर ल्याएको थिएँ. इन्टरनल कन्ट्रोलभित्र इन्टरनल अडिट इन्टरनल चेक पऱ्यो. अब इन्टरनल अडिटको के गर्छ, यो एउटा सिस्टम हो, यसले रिस्कलाई डिटेक्ट गर्ने नगर्ने कुरा गर्छ, ठिक छ. यदि यो कहानी सुन्नुभएको थियो त्यो क्लासमा भनेपछि त्यसमा मैले लगभग एन्सर हजुरको कभर गराएको छु, ठिक छ. सर इक्जाम धेरै सजिलो भयो, हजुरले पढाएको क्वेसन आएको थियो, धन्यवाद. धेरै धेरै धन्यवाद, हजुरले ध्यान दिएर सुन्नुभएको रहेछ भन्ने मैले बुझ्छु, ठिक छ. ल हेर्नुहोस् यो सँगसँगै हाम्रो 40 मार्क्सको यहीबाट कभर भइसक्यो. त्यसपछि अर्को राइट द इम्पोर्टेन्स अफ इन्भेन्ट्री म्यानेजमेन्ट, गिभ अ ब्रिफ इन्ट्रोडक्सन इन जस्ट इन टाइम म्यानेजमेन्ट. अब यो जस्ट इन टाइमको हजुरले मैले पढाएको चाहिँ थिइनँ होइन, त्यो कभर गर्न भ्याइएको थिएन इन्भेन्ट्रीको, त्यो पनि गराउने सोचिरहेको थिएँ, टाइम पुगेन, हजुरलाई आफ्नै पढ्ने टाइम चाहिन्छ भनेर त्यो दिन छोडेको थियौँ. जस्ट इन टाइम र इन्भेन्ट्री म्यानेजमेन्ट, इन्भेन्ट्री म्यानेज भनेको हामीले जुन म्यानुफ्याक्चरिङ गर्दाखेरि होला, प्रोडक्सन गर्दाखेरि होला, जे सामान अलरेडी र मेटेरियल चाहिन्छ त्यसलाई ल्याएर राख्छौँ. अब के भन्छ त भन्दाखेरि हामीले स्टक राख्ने कि जतिखेर चाहियो उतिखेर मगाउने भन्नु हुन्छ जस्ट इन टाइमले चाहिँ, होइन. हो, यदि स्टक राख्यो भने हामीलाई घाटा के हुन्छ त भन्दाखेरि स्टोरेजको कस्ट लाग्ने भयो, हो, स्टोरेजको कस्ट लाग्ने भयो, तर चाहिएको बेला सर्टेज नहुने भयो, त्यतिखेर आइपुग्ने भयो. अब यो जस्ट इन टाइम नेपालमा कहीँ न कहीँ पोसिबल छैन, किनकि हाम्रो जाम, पानी पऱ्यो भने बाटो बिग्रिने, होइन, सामान नपाइने टाइममा यस्तो समस्या छ नि त. हो, यो चाहिँ अब विदेशतिर जहाँ चाहिँ भन्ने बित्तिकै ट्रान्सपोर्टेसनको फेसिलिटी छ, भनेको आधी घन्टामै सामान आइपुग्छ, 10 मिनटमै आधी पुग्छ भनेपछि हामीले काम गर्दैथ्यौँ प्रोडक्सन गर्दैथ्यौँ, ठ्याक्क र मेटेरियल सक्यो ल मगाइहालौँ भनेपछि आधी घन्टा आइपुग्छ भनेपछि जस्ट इन टाइम, उतिखेर आउने कुरालाई त्यहाँनिर स्टोरेज कस्ट हुँदैन. हो, त्यो कुरालाई यहाँनिर निड एन्ड इम्पोर्टेन्स अफ इन्भेन्ट्री म्यानेजमेन्ट, इन्भेन्ट्री म्यानेजमेन्ट किन चाहिन्छ, त्यसको इम्पोर्टेन्स भन्ने, त्यसको इम्पोर्टेन्स के हो त हाम्रो प्रोडक्सनलाई सजिलो सहज गर्नको लागि, भोलि भने केही भइ परि आयो त्यस्तो गाह्रो सिचुएसनमा हेल्प हुनको लागि, अनि गिभ अ ब्रिफ इन्ट्रोडक्सन टु जस्ट इन टाइम म्यानेजमेन्ट भनेको उतिखेरै जतिखेर चाहिन्छ त्यतिखेरै मगाउने कुरा गर्यो. त्यसपछि खण्ड ग तपाईँको म्याथमेटिक्स थियो, म्याथमा पनि हजुरले पढेकै कुराहरू कभर भएकै कुराहरू आयो होला भन्ने म मान्यता लिन्छु, त्यो तपाईँलाई थाहा होला. त्यसपछि वाट इज डाटा बेस म्यानेजमेन्ट सिस्टम, डाटाको म्यानेजमेन्ट, होइन, इन्टरनेट इन्ट्रानेट र एक्स्ट्रानेट सरले गराउनु भएको थियो यो क्वेसन पनि. हो, यो थियो तपाईँको फर्स्ट पेपरमा आएका क्वेसनहरू, ठिक छ. हामीले लगभग 50-60 मार्क्सको चाहिँ
कभर गरेकै थियौँ। बाँकी पनि समयको पाबन्दी लियो, होइन भने दुई चार दिन अरू धेरै कुरा हामीले कभर गरेको भए लगभग हाम्रो 100% नै कभर हुनेवाला रहेछ यो पेपरमा चाहिँ। त्यस्तै गरी अब आजको पेपरको कुरा गरौँ सर, अर्को नयाँ क्लास कतिखेरदेखि सुरु हुन्छ, कहिलेदेखि सुरु हुन्छ? अब हाम्रो क्लास छिटो नै सुरु हुँदैछ, असार 1 गतेदेखिको हाम्रो प्लानिङ छ, ठिक छ? हजुरहरूले चाहिँ अब क्लासहरू आफैले लिन चाहनुहुन्छ अथवा अरू ब्याङ्कहरूको पनि तयारी गर्दै हुनुहुन्छ, यो त राष्ट्र ब्याङ्कको इक्जाम सकियो एउटा, होइन अरू थुप्रै ब्याङ्कहरूको अब इक्जामहरू आउँदैछ, कुन कुन फर्म भर्नुभएको छ, अब पछि एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क एडिबिएलको इक्जाम असार साउनमा तोकेको छ, होइन त्यो इक्जाम भयो, अब राष्ट्रिय वाणिज्य ब्याङ्कको छिट्टै नै खुल्छ, त्यसको लागि त्यो क्लासहरू हेर्न चाहनुहुन्छ, त्यसको लागि तयारी गर्न चाहनुहुन्छ भनेपछि यसरी लास्ट आवरमा आएर रस नहोस् सर यो पनि भ्याइदिनुहोस् त्यो पनि भ्याइदिनुहोस् भनेर हामीले पनि भ्याउन सक्दैनौँ, वी आर ह्युमन बिङ्स, हाम्रो पनि लिमिटेसन छ, हजुरले पनि सक्नुहुन्न त्यो कुरा। त्यही भएर सुरुदेखि नै क्लासमा चाहिँ एउटा मोडालिटी बनाएर त्यसलाई चाहिँ कसरी इक्जामसम्ममा हामीले इफेक्टिभली लैजान सक्छौँ त सबै कुरो दिमागमा राखेर पनि सकेनौँ हामीले, न नेपाल राष्ट्र ब्याङ्क पढायौँ भन्दैमा 112 सेक्सन तपाईँहरूलाई घोकाएर काम छैन, होइन गीत कविता सुनाएर पनि काम छैन, के चाहिने हो ठ्याक्क त्यो कुरा पढाउनु पऱ्यो, अस्ति पढाएको कुरा ठ्याक्क नेपाल राष्ट्र ब्याङ्कको यदि त्यो क्लास मात्रै हेर्नु भएको थियो भने त्यो अरू एक्टै हेर्नु पर्दैन तपाईँले, त्यति हेऱ्यो भए इनफ हुन्थ्यो, मोर देन इनफ हुन्थ्यो, होइन? लाउनुहोस्, त्यसपछि अब अर्को कुरा गरौँ, यो पेपरको सकियो, आजको पेपरको कुरा गरौँ, खण्ड कमा इकोनोमिक्सको कुरा थियो, ठिक छ? इकोनोमिक्स हाम्रो सञ्जय सरले हेर्नुभएको थियो, सञ्जय सरको क्लासहरू तपाईँले हेर्नुभएको थियो भने म्याक्सिमम् कुराहरू त्यहाँबाट पनि कभर हुन्छ, मोनिटरी पोलिसीको अलिकति घुमाएर आएको थियो सर भन्नुहुन्थ्यो, मोनिटरी पोलिसीको अब्जेक्टिभ लेख्नु भनेर आएको छ, त्यसपछि प्रोभिजन अफ इन्ट्रेस्ट रेट स्टेबिलिटी, इन्ट्रेस्ट रेट स्टेबिलिटीको लागि चाहिँ के गराएको थियो त, इन्ट्रेस्ट रेटलाई हामीले बढाएको छ कि घटाएको छ कि, होइन मौद्रिक नीतिमा मौद्रिक नीतिको इम्पोर्टेन्स हामीले अब्जेक्टिभ्समा पढाएको थियौँ, मौद्रिक नीतिले प्राइस स्टेबिलिटी गर्छ, प्राइस स्टेबिलिटी भनेको त्यही महँगी नियन्त्रण हो, हो इन्ट्रेस्टको के रोल छ त्यो कुराहरू लेख्नु पर्थ्यो यसमा। त्यस्तै गरी अर्को छ हाम्रो इकोनोमिक्सको कुरा मैले छोडेँ, ठिक छ? अब रेमिटेन्स इन्कम भनेको के हो, रेमिटेन्सबाट आउने इन्कम भइहाल्यो, इट्स पोजिटिभ एन्ड नेगेटिभ एस्पेक्ट्स, के हुन्छ त, पोजिटिभ भने पैसा आउँछ, नेगेटिभ भने हाम्रो देशको के छ त युवा शक्तिहरू बाहिर गइरहेको छ, हामी धेरै डिपेन्डेबल भएको छौँ, ठिक छ? हामी चाहिँ बस पैसा ल्याउने यो कस्तो भएको छ त भन्दाखेरि पिकनिक खाएको जस्तो भएको छ, होइन कतै इन्टरभ्यूमा नेपाल राष्ट्र ब्याङ्कको मान्छेले भन्नुभएको थियो हाम्रो देश चाहिँ पिकनिक खाने ठाउँ भएको छ, पैसा ल्याउने सामान ल्याउने खाने जहिलेसम्म छ खाने सक्यो भने भ्याइयो, हो त्यो रेमिटेन्सको केही न केही घाटा पनि छ, होइन बाँकी अर्थतन्त्रलाई यसले ठुलो योगदान पुऱ्याएको छ, फाइदा पनि छ रेमिटेन्सको। अनि च्यालेन्जेस फेस्ड इन द इकोनोमिक डेभलपमेन्ट अफ नेपाल, वाट डु यु थिङ्क इज एप्रोप्रिएट टु डु एड्रेस दोज च्यालेन्जेस? अब इकोनोमिक डेभलपमेन्टमा के के च्यालेन्ज छन् त, अनइम्प्लोइमेन्ट बेरोजगारी थाहा बढेको छ, गरिबी छ छ्यापछ्याप्ती, होइन फाइनेन्सियल लिटरेसीको कमी छ, मान्छेहरू धेरै देश छोडेर जान चाहन्छन्, प्रमुख कारण चाहिँ पोलिटिकल इन्स्टेबिलिटी, ठिक छ? राजनीतिक अस्थिरता, स्थिरता छैन, राजनीतिक स्थिरता छैन हाम्रो, 4-5 वर्षमा यत्रा 10-12 सरकार चेन्ज भइसकेका छन्, हो यो कुराहरू हाम्रो इकोनोमिक डेभलपमेन्टलाई केले बाधा पुऱ्याएको छ भन्ने कुराहरू चाहिँ यहाँ लेख्न सक्छौँ। हामी चाहिँ बस इम्पोर्ट मात्रै गरेर बाँचिरहेछौँ, एक्सपोर्ट गर्ने सामान हाम्रो कम छ, हामीले एक्सपोर्ट गरिहाल्यौँ भने पनि हामीले एक्सपोर्ट गर्ने सामानको भाउ कम हुन्छ, गलैँचा एक्सपोर्ट गरेर हामीले कम्प्युटर कार भित्राउँदाखेरि त्यो गलैँचाले चाहिँ कहिले पनि कभर गर्न सक्दैन त्यो कारको प्राइस चाहिँ, होइन हो भित्राउँदाखेरि धेरै हाम्रो फरेन रिजर्भ लगाएर भित्राउने सामान भित्राउने पैसा बाहिर फाल्ने, अनि सामान बाहिर दिएर पैसा ल्याउँदाखेरि चाहिँ हाम्रो थोरै आउँछ, होइन गलैँचा बेचेर गाडी भित्राउँदाखेरि काहीँ न काहीँ त्यो ट्रेड डेफिसिटको कुराहरू आउने भयो। ल वाट इज लिडरसिप, हामीले लिडरसिपको पनि काहीँ न काहीँ कुरा गराएको थियौँ जस्तो लाग्यो, हेर्नु है त हेर्दै जाम, त्यो हाम्रो प्रिन्सिपलको कुरा गराएको थियौँ, त्यसपछि हेर्नु त लिडरसिप ठ्याक्कै ठिक मैले भनेको थिएँ हामीले यो पढेकै कुरा थियो, लिडरसिपको तपाईँको कति मार्क्स आएको छ, यो पनि 5 मार्क्सको आएको रहेछ, वाट इज लिडरसिप, मेन्सन द मेन क्वालिटिज, लिडरसिप के हो त प्रोसेस अफ इन्फ्लुएन्सिङ गाइडिङ इन्डिभिजुअल टुवर्ड्स एचिभिङ कमन गोल, कमन गोल पाउनुको लागि हामीले यदि इन्फ्लुएन्स गर्छौँ भने त्यही कुरा नै लिडरसिप हो, हेर्नु त ठ्याक्कै पढेकै कुरा आएको थियो हाम्रो, लिडरसिपको कुरा यो भयो। त्यसपछि वाट डु मिन बाई कलेक्टिभ बार्गेनिङ, हेर्नु है त कलेक्टिभ बार्गेनिङ, कलेक्टिभ बार्गेनिङ हामीले कभर गर्नु भएको थिएन, कलेक्टिभ बार्गेनिङ भनेको के हो त भन्दाखेरि जसरी युनियनहरू भन्ने हामीले सुनेको छौँ, युनियनहरूले गरेर सरकारसँग चाहिँ अब जस्तै बारबर युनियन मानौँ, कपाल काट्ने युनियनहरू छन् भने उनीहरूले चाहिँ कपाल काटेको चाहिँ यति प्राइस तपाईँले हेर्नुभयो होला नि, दरहरू यदि कपाल काट्ने ठाउँमा जानु भने फिक्स गराइदिया हुन्छ, तपाईँहरू हराउनु भएको त छैन कि, होइन ल सर इक्जाम बिग्रियो अब के गर्ने, इक्जाम बिग्रियो के गर्ने, अब एकछिनमा हामी चर्चा गर्छौँ, पहिला यो क्वेसनको डिस्कसन सकाइहालौँ, सर अर्को पालिको तयारी हामीले कसरी गर्ने, त्यो अर्को पालिको रणनीति पनि हामीले एकछिनमा कुरा गर्छौँ है, सर हजुरले पढाउनु भएको त राम्रो थियो तर ध्यान दिएर सुन्दिनँ अहिले पछुतो लागिरहेछ, अब पछुतो त लाग्छ हेर्नुहोस् पढाएको बेला ध्यान दिनु भएन भने, होइन पढाउँदाखेरि ध्यान दिएर सुन्नु भएको थियो भने चाहिँ काहीँ न काहीँ यी कुराहरू लेख्न सक्नुहुन्थ्यो, हामीले फर्स्ट पेपरमा 50-60 मार्क्स कभर गरेको छौँ, अहिलेको पेपर हेर्दैछौँ हाम्रो कति मार्क्स कभर भयो भनेर, ठिक छ अकाउन्टको लगभग 2 कुरा हाम्रो मिलिसकेको छ,
त्यसपछि अब हामी अगाडि बढ्छौँ, कलेक्टिभ बार्गेनिङको कुरा गऱ्यौँ। त्यसपछि अर्को साथीले सोध्नुभएको थियो, डिस्क्राइब द फेयरनेस फ्याक्टर द्याट इन्फ्लुएन्स इम्प्लोइज एटिट्युड एन्ड बिहेभियर एन्ड ब्रिफली एक्सप्लेन देयर युज इन द कन्टेक्स्ट अफ नेपाल। अब यसले भन्नु खोजेको के हो त भन्दाखेरि, कर्मचारीको मनोवृत्त र व्यवहारमा प्रभाव पार्ने निष्पक्षताका कारकहरूको वर्णन गर्दै नेपालको सन्दर्भमा तिनको प्रयोग संक्षेप। हेर्नु त मैले भनेको थिएँ, क्वेसन पेपर तपाईँको इङ्ग्लिस नेपाली दुइटैमा आउँछ र एन्सर लेख्दाखेरि पनि तपाईँले इङ्ग्लिस नेपाली मिलाएर लेख्न सक्नुहुन्छ। त्यो धेरै नेपाल अङ्ग्रेजी चाहिँ लेख्नु भएन, एमएनआई मनी भन्दै लेख्नु भएन, होइन, नेपाली लेख्नै पऱ्यो भनेर हो। त्यसरी चाहिँ नेपाली शब्द ठ्याक्कै र अङ्ग्रेजीमा मिसाएर हजुरले पनि एन्सर दिन सक्नुहुन्थ्यो। अब इम्प्लोइको एटिट्युडलाई के कुराले फरक पार्छ त, अर्गनाइजेसनको वर्किङ कल्चर होला, इम्प्लोइको आफ्नो फ्यामिली पर्सनल कुराले पनि इम्प्याक्ट पार्छ। तपाईँको घरमा बिहे हुँदैछ भने हजुरहरूले चाहिँ काममा बिदा चाहिने भयो हो, त्यस्तै अरू हजुरहरू अब महिला पुरुषको कुरा भयो, रातिसम्म बसेर काम गर्न मिल्ने नमिल्ने कुराहरू भयो, त्यो हरेक फ्याक्टरहरूले चाहिँ इन्फ्लुएन्स गर्छ भनेर यसको एन्सर दिनु पर्थ्यो। हुबाउ बुकको लेख्नुपर्छ, पर्दैन, हुबाउ बुकको पर्दैन, तर त्यो किवर्डहरू मेन मेन अलिअलि एक दुईवटा शब्दहरू तपाईँको एन्सरमा मिसियो भने तपाईँको एन्सर चाहिँ सुनमा सुगन्ध हुन्छ र मार्क्स पनि राम्रो आउँछ। हेर्नु त क्वेसन कहिले पनि इक्जाममा गाह्रो आउँदैन, क्वेसन सजिलो नै आउँछ, तर त्यो सजिलो क्वेसनलाई तपाईँले कसरी राम्रोसँग प्रस्तुति दिनुहुन्छ बस त्यो कुराले म्याटर गर्छ। म पनि इक्जाम दिने, हजुर पनि इक्जाम दिने भयो भने हामी दुइटैजनाले गफ दिएर आएछौँ भनेपछि अब जसले राम्रो गफ थियो त्यसले पास हुने भयो, क्वेसन गाह्रो हुने नै। त्यो कम्पिटेटिभ इक्जामहरूमा चाहिँ क्वेसन गाह्रो हुँदैन, क्वेसन हेर्दाखेरि ठिकठाक धेरै सजिलो पनि भन्न मिल्दैन, यसलाई एभरेज नै हुन्छ, तर त्यो एभरेजमा चाहिँ एन्सर जसको बेटर भयो त्यसको नाम निस्किने भयो, होइन त। लाउनुहोस्, What is the result of oriented management? Why, what role do monitoring and control play to achieve the organization goal? अब यो monitoring को control को नहीं, हमने कहीं ना कहीं कुरा गरा थे, यारन दा, 360 degree को कुरा गरा थे, अनि ये, monitoring रे control को यारन दा ला, सर यो त तपाईँले क्वेसन हेरिसी लेख्नु भयो होला चाहिँ नभन्नु है, मैले पहिले पनि भनिसकेको छु, हाम्रो यो सबै भिडियोहरू 3-4 दिन अगाडि नै युट्युबमा गइसकेको छ, हामीले लाइभ क्लास गरेर रिभिजन गरेको थियौँ, होइन। तपाईँहरू यदि एटेन्ड गर्नु गर्नुभएको थियो होला नि, थाहा थियो होला, सुपरभिजन मोनिटरिङ र कन्ट्रोलको डिफरेन्स गराएको थिएँ, र मोनिटरिङ र कन्ट्रोलको कहीँ न कहीँ हजुरले यो सुन्नुभएको थियो भनेपछि यो क्वेसन पनि तपाईँले मजाले एटेम्प्ट गर्न सक्नुहुन्थ्यो। हेर्नु त यो 10 मार्क्सको भयो, अघिको 10-10, 30 मार्क्सको यसले पनि कभर गर्यो। त्यसपछि अर्को छ, अकर्डिङ टु नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 राइट डाउन द फङ्सन ड्युटिज एन्ड पावर्स अफ द अडिट कमिटी। नेपाल राष्ट्र ब्याङ्क एक्टद्वारा चाहिँ अडिट कमिटी एउटा फर्म गर्नुपर्छ भन्ने हुन्छ, ठिक छ, अडिट कमिटी फर्म, यस्तै अरू दुइटा कमिटी छन् हो। अडिट कमिटीको काम के हो त भन्दाखेरि, नाममै अडिट छ भनेपछि कहीँ न कहीँ यो अडिटको बारेमा अडिट गर्न बस्ने चाहिँ होइन, अडिट गर्ने अडिटर नै आउँछ, त्यो अडिटरलाई अपोइन्ट गर्नेदेखि लिएर अडिटरलाई फाइनेन्सियल रिपोर्टहरू सबै प्रिपेयर भएको कुराहरूलाई दिनेदेखि लिएर अनि लास्टमा चाहिँ रिपोर्ट सब्मिट गर्ने कि अडिटरले के फाइन्ड आउट गरे त, इन्टरनल अडिट एक्सटर्नल अडिटबाट के फाइन्ड आउट भयो, त्यसको रिपोर्टिङ गर्ने, बाँकी कुराको मोनिटरिङ गर्ने, त्यो कामहरू चाहिँ अडिट कमिटीले गर्छ। त्यसपछि अर्को क्वेसन छ तपाईँको, वाट टाइप अफ पर्सन इज डिस्क्वालिफाइड टु बी डिरेक्टर अफ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एकर्डिङ टु ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2073। यो क्वेसन पनि हामीले गरेका थियौँ कि ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन बाफियामा चाहिँ कस्तो मान्छे चाहिँ डिरेक्टर हुन पाउँदैन, यो क्वेसन तपाईँले भिडियोमा गएर हेर्नुहुन्छ, सेकेन्ड क्लास थर्ड क्लासमा चाहिँ छ होला, होइन, थर्ड क्लासमा हामीले भनेको थियौँ, जो मान्छे 25 वर्ष कटेको छैन, उमेर अछ त्यहाँनिर, जो मान्छे पागल छैन, पागल भन्नाले त्यहाँनिर तपाईँको साउन्ड युज हुन्छ, टर्म युज हुन्छ अनसाउन्ड माइन्ड भनेर, इफ इज अफ अनसाउन्ड माइन्ड ऊ डिरेक्टर हुन पाउँदैन। त्यसपछि माइनर छ, अब 25 वर्षले माइनरलाई इन्क्लुड गरिहाल्यो, जो मान्छे अलरेडी कन्भिक्टेड छ मोरल टर्पिट्युडले, 5 वर्ष नागेको छैन, होइन। त्यसपछि अर्को कुरा आयो, ब्ल्याकलिस्टेड भएको छ, एनआरबीले नै त्यसलाई सजाय दिएको छ, पनिसमेन्ट दिएको छ हो, यी सबै कुराहरू भयो भने डिरेक्टर डिस्क्वालिफाई हुन्छ। एउटै फ्याम जस्तै एउटै ब्याङ्क, एउटा ब्याङ्कमा अलरेडी डिरेक्टर छ भने अर्को ब्याङ्कमा डिरेक्टर हुन पाउँदैन। त्यसपछि थुप्रै पोइन्टहरू थिए डिस्क्वालिफिकेसन के पोइन्टहरू भनेर, सर यस्तो नभन्नु, हामीले पहिला नै क्लासमा पढ्न भ्याएको थिएन, ल ठिक छ। अनि त्यसपछि आयो, मेन्सन द पनिसमेन्ट प्रोभिजन मेड बाई द फरेन एक्सचेन्ज रेगुलेसन एक्ट, यो हाम्रो कभर भएको थिएन, ठिक छ, यो हामी अर्को डिटेल क्लासमा कभर गर्छौँ। पछि डिस्कस अबाउट द रोल अफ ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064, यो पनि हाम्रो कभर भएको थिएन। एक्सप्लेन द पास्ट इफोर्ट क्यारिड आउट फर द मर्जर एन्ड एक्विजिसन, त्यसपछि मर्जर एन्ड एक्विजिसनको कुरा थियो। हेर्नुहोस्, क्वेसनहरू लगभग हाम्रो यिनै थिए। अब क्वेसन तपाईँहरू सरस्वती हेर्नुभयो भने सिलेबसमा धेरै कुराहरू थिए, आउट अफ सिलेबस भन्ने कुराहरू थिएनन्, हामीले पढेको कुराहरू जुन रिभिजन गरेको थियो त्यो रिभिजनको गरेको कुराहरूबाट नै पढेको थियो, म्याक्सिमम् कुराहरू सबै पढेको थियो भन्दिनँ म, ठिक छ, म्याक्सिमम् कुराहरू जति थोरै टाइममा 4-5 दिनमा हामीले जे रिभिजन गर्न भ्यायौँ त्यो कुराहरू पढेको थियो। सर 40 मार्क्स आए पास हो कि होइन, 40 मार्क्स पास हो अघि पनि कसले सोध्नु भएको थियो, ठिक छ,
40 मार्क्स ल्याउनु भयो भने पास त हुनुहुन्छ, तर नाम निस्कनलाई धेरै ल्याउनु पर्यो। जस्ट त्यो जुन पासिङ क्राइटेरिया हुन्छ त्यसको लागि चाहिँ छुट्टै अकाउन्टिङ अनि त्यो जुन एबिसी क ख ग भनेर छुट्याएको छ त्यो सबैमा पास मार्क्स चाहिँ 40 भन्नु खोजे होइन कि ओभरअल 100 चाहिँ तपाईँको 40 आउनु पर्यो। 100 में 40 हिजोकोमा आजकोमा 100 में 40 आयो भने त्यसलाई चाहिँ पासिङ क्राइटेरियामा गनिन्छ। ठिक छ ल, अब यो थियो हाम्रो क्वेसनको चर्चा परिचर्चा नेपाल राष्ट्र ब्याङ्कको 25 र 26 गते भएको इक्जामको। अब राष्ट्र ब्याङ्कको इक्जाम सकियो, अब अरू ब्याङ्कले चाहिँ विज्ञापनहरू निकाल्ने छन्। ठिक छ, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क अलरेडी विज्ञापन निकालिसकेको छ, तपाईँले फेसबुक पेजमा गएर हाम्रो ब्याङ्क प्रिपरेसन फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ गएर हेर्नुभयो भने हरेक कुराको अपडेटहरू त्यहाँ पाउनुहुनेछ। र अब अरू ब्याङ्कको तयारी कसरी गर्ने, यो ब्याङ्कको इक्जाम राम्रो भयो, ठिक छ, राम्रो भएको छ, अब रिजल्ट आउँदासम्म वेट गर्ने कि होइन अरू ब्याङ्कको पनि म तयारी गर्न थाल्छु भन्ने आजको दिनदेखि, होइन, तयारी गरेको कहिले पनि खेर जाँदैन, सिकेको कुरा खेर जाँदैन, त्यो तयारीहरू कसरी गर्ने, ती सबै रणनीतिहरूको बारे आउनुहोस् छलफल गरौँ। अब हाम्रो क्लास सुरु हुँदैछ छिटै नै, असारको सम्भवतः 1 गतेदेखि नै क्लासहरू सुरु हुनेछन्। क्लासहरू हाम्रो अनलाइन नै हुनेछन् र अफलाइनको ब्याजहरू चाहिँ बिस्तारै सुरु हुनेछन्। पहिला सुरुमा हाम्रो अनलाइनको ब्याजहरू सबै सुरु हुनेछन्। त्यो अनलाइनको ब्याजलाई चाहिँ हजुरले जोइन गर्नुको लागि ओटिसमा सम्पर्क गर्नुपर्ने हुन्छ। ओटिसमा सम्पर्क गर्नलाई धेरै सजिलो छ, ओटिसको फेसबुक पेजमा, वेबसाइटमा, युट्युबमा, जता गएर पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। नम्बरहरू सम्भवतः सबैसँग छ होला, र तपाईँले आफ्नो नम्बर अहिले यहाँ च्याटमा छोड्नुभयो भने, ठिक छ, तपाईँको नम्बर छोड्नुभयो भने हामीले ग्रुपमा तपाईँलाई एड गरिदिनेछौँ र त्यो ग्रुपबाट चाहिँ सबै इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। क्लास कहिलेदेखि सुरु हुने, कति ड्युरेसनको लागि हुने हेर्नुहोस् है त। अब यो ड्युरेसनमा चाहिँ धेरै लामो समयको लागि क्लास गराएर अथवा तपाईँलाई छिटो क्लास सकाइदिएर, होइन, ए हामीले त्यति धेरै पढायौँ भन्न लगाएर क्लास गराइरहेको छौँ ब्याङ्किङको, बस अरू सब्जेक्ट मात्रै पढाएर, बजारमा यस्ता थुप्रै इन्स्टिट्युटहरू छन् जसले चाहिँ ब्याङ्किङको क्लास भनेर बस झिकेर आइक्यू पढाएर विद्यार्थीहरूलाई चाहिँ गुमराह गरेर राख्नु भएको छ। हो, त्यस्तो कुरामा चाहिँ कसरी नफस्ने भन्ने कुरादेखि लिएर यी सबै कुराहरूलाई चाहिँ ख्याल गरेर तपाईँहरूले डिसिजन लिनुपर्ने हुन्छ कि कहाँ तयारी गर्दा राम्रो हुन्छ, कसरी तयारी गर्दा राम्रो हुन्छ। यदि हजुरलाई मैले पढाएको बुझ्नु भएको छ, ओटिस यदि विश्वास छ ओटिसप्रति, भनेपछि यो प्लेटफर्म तपाईँहरूको चाहिँ बेस्ट हुनसक्छ। किनकि आजको आज खोलेर भोलि बन्द हुनेमा यो पर्दैन, वर्षौँदेखि चलिआएको छ, एउटा प्रोफेसनलहरू चलाएको, चार्टर्ड एकाउन्टेन्टहरूले चलाएको यो एउटा प्लेटफर्म हो। यसमा चाहिँ तपाईँहरूलाई चाहिँ कसरी हुन्छ, हामीले क्वालिटी कन्टेन्ट दिने भन्ने कुरामा चाहिँ मेजर फोकस हुन्छौँ, न कि छिटो कोर्स सकाइदिएर भ्याइनलाई, अथवा होइन धेरै लामो पढाउनु पऱ्यो, इक्जामसम्मै हाम्रो क्लास गराउनु पऱ्यो भनेर डेली चाहिँ गन्थन मन्थनका कुरा गरेर चाहिँ अगाडि बढाउने कुराहरू। सर अहिले हजुरले जे गर्दै हुनुहुन्छ त्यो पनि गन्थन मन्थन भन्नुहोला, यो बस हामीले इन्फर्मेसनको लागि गरेको कुरा हो, होइन। हामीले क्लासमा चाहिँ टु दि पोइन्ट कन्टेन्टमा, हाम्रो रिभिजन भिडियोहरू हेर्नुभयो भने, यदि हेर्नुभएको छैन भने युट्युबमा हेर्नुहोस्, त्यहाँ देख्नुहुन्छ कि हामीले टु दि पोइन्ट मात्रै कुरा गर्छौँ। जे इक्जाम ओरिएन्टेड छ, जे हाम्रो प्र्याक्टिकल्ली जे युज हुन्छ, इक्जाममा नलेखेर पनि तपाईँले अहिले मैले भनेका कुराहरू, जुन क्लासमा भनिएका कुराहरू हुन्छन्, ती हाम्रो प्रोफेसनल लाइफमा पनि काहीँ न काहीँ ठोकिन्छन्। तपाईँ भोलि भने ब्याङ्कमा, सरकारी ब्याङ्कमै जागिर गर्नुहोला अथवा प्राइभेट ब्याङ्कमै गएर जागिर गर्नुहोला, यहाँ सिकेका कुराहरू काहीँ पनि गएर खेर जानेवाला चाहिँ छैनन्। यी कुराहरू काहीँ न काहीँ तपाईँको प्रयोगमा हुन्छन्। ठिक छ, अब हजुरहरूलाई केही क्वेसनहरू छ भने सोध्न सक्नुहुन्छ, म त्यसको एन्सर दिनेछु। तपाईँहरूलाई इन्फर्मेसन पाइ नै सक्नुभयो। हाम्रो क्लासहरू धमाधम अब ढिलो नगरेर अगाडि बढ्नेछन्। असारको 1 गतेदेखि नै क्लास सुचारु हुनेछ, यसमा चाहिँ पछि नपर्नु होला। अब यो इक्जाम त जस्तो भयो भयो, बिग्रियो धेरै राम्रो, सप्रियो झन् धेरै राम्रो। अब बिग्रियो धेरै राम्रो किन त भन्दाखेरि, अब तपाईँले मेहनत गरेर, किनकि आज सप्रे सप्रे जस्तो लागेर तपाईँ फेल हुनुभन्दा त आज बिग्रेको जस्तो लागेर अब तयारी थाल्न राम्रो होला नि, होइन। त्यो झुटो आश, आफैले आफैलाई झुटो आश देखाएर गर्नुभन्दा पनि तपाईँहरू तयारी गर्दै अगाडि बढ्नुभयो भनेपछि यो तयारीले अहिले नभए पनि आउने 2-3 महिनामा चाहिँ यसको रङ देखिन सक्छ। होइन भाइ रिजल्ट कुरा पनि भन्दा 6 महिना कुर्नु होला बिग्रिहाल्यो भने, तर तयारी गर्नुमा भने त्यो तयारी काहीँ न काहीँ त काम लाग्यो नि। यो ब्याङ्क, अर्को ब्याङ्क, थुप्रै ब्याङ्कहरूको लगातार खोलिरहन्छ, होइन, ब्याङ्कको जब खुल्छ अनि त्यसपछि म अनि बढ्न थाल्छु भनेपछि हुँदैन। पढाइ भन्ने कुरा डे वानदेखि नै, त्यो इक्जामको दिनमा कसरी रिभाइज गर्ने कुरादेखि लिएर हरेक कुरालाई ध्यानमा राखेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर आज इक्जाम सकिएको छ, धेरै स्ट्रेस नलिनुहोस्, ठिक छ, आज अलिकति लाइट अप हुने दिन हो। त्यही भएर अब यो कुरालाई चाहिँ बिस्तारै ब्याकग्राउन्डमा चाहिँ सोच्दै गर्नु पऱ्यो, होइन, ल ठिकै छ कुरा पनि 10-12 दिन भन्नुभयो भने फेरि बिग्रिन सक्छ। धेरै रेस्ट लिनु पर्दैन, इक्जाम सकिनु आफैमा रेस्ट हो। अहिले नै तपाईँले एक प्रकारको हल्का फिल त भइ नै सके होला, होइन, कलेजमा चेक हुने जस्तै मार्क्स आउँछ कि अलिअलि कम छ सर। अब हेर्नुहोस्, म एज अ चेकर, पेपर चेकर, मैले कसरी हेर्छु त भन्दाखेरि, विद्यार्थीले हुबहु किताबको सारेको छ कि छैन भनेर मलाई त्यसरी हेर्ने होइन। पेपर चेक गर्ने मान्छेले चाहिँ जे क्वेसन छ, क्वेसनले सोधेको एन्सर
कहीँ न कहीँ मिल्दो जुल्दो छ कि छैन, एक्ज्याक्ट नै लेख्नु भएको छ धेरै राम्रो, तर ती शब्दहरू त भावहरू बुझिन्छ। मनिटरी पोलिसी लेख्ने ठाउँमा मनिटरी पोलिसी लेख्नु भएको छ, काम कर्तव्य लेख्दै हुनुहुन्थ्यो, राष्ट्र ब्याङ्कले गर्ने काम के हो, फरेन एक्सचेन्ज सम्बन्धी हो, पैसा छाप्ने सम्बन्धी हो, लाइसेन्स दिने सम्बन्धी हो, ती लाइसेन्स फरेन एक्सचेन्ज पोलिसी ती शब्दहरू भेटिनु पऱ्यो कि, त्यो भेट्यो भने मैले मार्क्स दिन्छु, होइन पेपर चेकरको मेन्टालिटी त्यसरी हुन्छ। अब अक्षरलाई कति राम्रोसँग प्रस्तुत गर्नुभएको छ, त्यहाँनिर लाइनहरू राम्रो कोर्नु भएको छ कि छैन, ती कुराहरूले नि काहीँ न काहीँ फरक पार्छ, तर मेन फरक पार्ने भनेको कन्टेन्टले नै हो। यदि कन्टेन्ट तपाईँको राम्रो छ भने त्यहाँ मार्क्स काटिने भन्ने कुनै गुन्जाइस हुँदैन, तपाईँको फुल मार्क्स पनि आउन सक्छ, किनकि यो प्र्याक्टिकल कुराहरू नि यिनीहरू सबै, होइन राष्ट्र ब्याङ्कको उद्देश्य के हो भनेपछि यो एक्टले नै दिएको कुरा हो, यो कसैले बनाएर 5 पोइन्ट लेख्ने कि 10 पोइन्ट लेख्ने भन्ने होइन, त्यहाँ आयो भने त्यही 3 पोइन्ट उद्देश्यका 3 पोइन्ट अनि सबसेक्सन 2 दिएको अर्को पोइन्ट, ठिक छ, हो त्यो 4 कुरा नै लेख्ने कुरा हो। त्यसरी चाहिँ मार्क्स चाहिँ स्कुलमा काटे जस्तो नेपालीमा निबन्ध लेख्नुहोस् भनेर होइन, दसैँमा आफ्नो चिठीलाई साथी लेख्नुहोस् भनेर 10 मार्क्सको मार्क 10 मार्क्सको क्वेसनलाई जम्मा 7 दिने 7 भन्दा धेरै दिन मिल्दैन भन्ने कुरो चाहिँ हुँदैन। यो हामी प्रोफेसनल कोर्सहरू पढिरहेछौँ होइन, अब गएर हामीले यसलाई व्यावहारिक जीवनमा उतार्नुपर्ने कुराहरूलाई चाहिँ ल 5 मा 5 दिन मिल्दैन भन्ने कुरा चाहिँ हुँदैन, तर एन्सर राम्रो छ, कन्टेन्टहरू सबै पुगेको छ भने फुल मार्क्स नै आउँछ, ठिक छ। ल कलेजमा चेक भएको कुरा मैले एन्सर दिएँ हजुरलाई सर, टोटल 40 मार्क्स, यो पनि ठिक छ। ल अरू केही क्वेरिजहरू छन् भने हजुर सोध्दै गर्नुहुन्छ सर, पढ्ने कसरी, पढ्ने किताब खोलेर होइन, पढ्ने कसरी भनौँ, अब पढ्नलाई चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँहरूको हामी पढ्न बस्दाखेरि पहिलो कुरो हामीले सिलेबसलाई चाहिँ हेर्नुपर्ने हुन्छ, सिलेबस कहाँदेखि कहाँसम्म छ। अब धेरैजना विद्यार्थीहरूले सेल्फ स्टडी गर्ने भनेर सोच्नु भएको हुन्छ, सेल्फ स्टडी धेरै राम्रो हो, तर सेल्फ स्टडी गर्दाखेरि समय कहीँ न कहीँ धेरै लागेको हुन्छ, किनकि ठ्याक्क कहाँदेखि कहाँसम्म पढ्ने, के कुरा पढ्ने भन्ने कुरामा हामी अन्यल हुन्छौँ, त्यही भएर अलिकति 2-4 क्लास हेरेर टिचरहरूको कुरा सुनेको छौँ भने कहीँ न कहीँ त्यो कभरेजको पार्ट चाहिँ हामीलाई चाहिँ आइडिया हुन्छ, होइन होइन भने हामीले पढ्न बस्यौँ भने सबै पढौँ जस्तो लाग्छ, सबै कुरा इम्पोर्टेन्ट हो जस्तो लाग्छ, र छोड्न बस्यौँ भने भरे जुन कुरा छोडा हुन्छ त्यही कुरा एक्जाममा आइदिनु सक्छ, हो त्यही भएर यो सेल्फ स्टडीको बेलामा चाहिँ कहीँ कतै आषाढ 1 गतेबाट कुन क्लास हुन लागेको सर, हजुरको ब्याङ्किङ प्रिपरेसनको लागि हो, ठिक छ, ब्याङ्किङ प्रिपरेसनमा तपाईँले चाहिँ क्लास लिन थाल्नुभयो भने त्यो हरेक ब्याङ्कको लागि काम लाग्ने तरिकाले हामीले त्यो मोडालिटीले बनाएको छौँ, अब आउँदै गरेको एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको लागि काम लाग्छ, त्यसपछि आउँदै गरेको राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि पनि कोर्स कभर हुन्छ, ठिक छ। तपाईँहरूले सिलेबस हेर्नुभयो भने सबै कुरामा कमन एक्टहरू छन्, कमन कुराहरू छन्, त्यो कमन कुराहरू हाम्रो सँगसँगै मेजर पर्सन 50-60% त्यहाँ कभर हुन्छ, र सेपरेटली जुन एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कलाई चाहिएको छ त्यो हजुरले सेपरेटली पाउनुहुन्छ, जुन राष्ट्र ब्याङ्कलाई यदि छुटेको कुनै कोर्स छ भने त्यो सेपरेटली पाउनुहुन्छ, ठिक छ। त्यही भएर चाहिँ हजुरले एकचोटि क्लास लिनुभयो भने फेरि दोहोऱ्याइ तेह्रै 2-3 चोटि 1000 चोटि हेरिराख्नु परेन, अरू कुनै इन्स्टिच्युट दाइराख्नु परेन, एकचोटि क्लास लिन थाल्नुभयो भने सबै ब्याङ्कको लागि कभर हुने गरेर तपाईँको अहिले गरेको मेहनत, अहिले जुन एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको लागि गरेको मेहनत राष्ट्रिय वाणिज्य ब्याङ्कको ब्याङ्कमा पनि काम लाग्छ, र त्यहाँ गरेको काम मेहनत चाहिँ नेपाल ब्याङ्क लिमिटेडमा पनि काम लाग्छ, भनेपछि यसरी हामीले चाहिँ मेहनत चाहिँ कम्प्रिहेन्सिभ अप्रोचबाट हामीले सबैले समेट्ने तरिकाले गऱ्यौँ भनेपछि काहीँ न काहीँ हामीलाई फाइदा हुन्छ। ल एउटा ब्याङ्कको तयारी गऱ्यो, अब थाकै राखौँ यो किताब फेरि अर्को उठाम भन्ने तरिकाले गयौँ भने काहीँ न काहीँ हामी हराउन सक्छौँ, तिनै कुराहरू पढिसकेकै कुराहरू। अब नेपाल राष्ट्र ब्याङ्कको एक्ट चाहिँ नेपाल ब्याङ्कमा छुट्टै सोध्ने, राष्ट्रिय वाणिज्य ब्याङ्कमा छुट्टै सोध्ने भन्ने हुन्छ त, हुँदैन, त्यो त्यहाँ पनि सोध्न सक्छ यहाँ पनि सोध्न सक्छ, हो भनेपछि कोर्सहरू चाहिँ हामीले एज अ मोडालिटी चाहिँ हरेक ब्याङ्कलाई कभर हुने तरिकाले हामीले क्लासहरू सुरु गर्छौँ। मलाई हजुरको स्टार्ट पढाउने स्टाइल एकदम बेस्ट लाग्यो, धेरै धेरै धन्यवाद। अब आफ्नो तरिकाहरू हुन्छन्, मलाई यो तरिका सजिलो लाग्छ, म आफै ट्यालेन्टेड स्टुडेन्ट नभएको कारणले नै मलाई यो फाइदा भएको, किनकि पढ्ने कुराहरूलाई चाहिँ कसरी सजिलो बनाएर पढ्ने त, यसले मैले बुझ्ने तरिकाले कसरी पढ्ने भन्ने कुरा नै म गर्छु, भनेपछि हामीसँग पढ्न आउने विद्यार्थीहरू धेरैजना एभरेज स्टुडेन्टहरू हुनुहुन्छ, भनेपछि उहाँहरूले कसरी बुझ्नुहुन्छ भन्ने अप्रोच चाहिँ जहिले पनि मैले दिमागमा राखेर पढाउने गर्दछु। पढाउँदाखेरि चाहिँ ल मलाई थाहा छ म सिए हो, चार्टर एकाउन्टेन्ट हो भन्दै सबै कुरा घुटुङटुङ दिन थाल्यो भने तपाईँको यहाँभित्र होइन यहाँ सबै माथिबाट उडेर जान सक्छ, होइन त्यही भएर हजुरलाई के कुरा चाहिन्छ त्यो कुरा चाहिँ मैले दिनेछु, त्यही भएर त्यो कुरामा चाहिँ हजुरहरू नहातेर निश्चिन्त भएर आफूले मेहनत गर्छु भन्ने दृढ सङ्कल्प आफूले लिनुहोस्, बाँकी कसरी पढ्ने के गर्ने कुन कन्टेन्ट गर्ने त्यो जिम्मा चाहिँ म माथि छोड्नुहोस्, त्यो मैले हजुरलाई दिनेछु, ठिक छ। ल सर टाइम कसरी हुन्छ, टाइम हाम्रो साँझको टाइममा हुन्छ क्लासहरू, होइन यही जुन हाम्रो रिभिजन क्लासको टाइम थियो साँझको टाइम नै हुन्छ, तपाईँहरू दिउँसो कतै कलेज हुनुहुन्छ होला अफिस हुनुहुन्छ होला त्यो टाइमलाई चाहिँ डिस्टर्ब नगरेर हजुरले साँझको टाइममा अथवा मर्निङको टाइममा हजुरहरू धेरैजनाले फिजिकल हुन्छ भने मर्निङको टाइममा हाम्रो मेनली 2 टाइममा चाहिँ क्लास सुरु हुन्छ, अहिलेको लागि चाहिँ इभिनिङ क्लास नै हाम्रो सुरु हुन्छ। सर पेमेन्ट कसरी गर्ने क्लासको लागि, त्यो पेमेन्टहरूको इन्फर्मेसनहरू सबै क्लासको टाइमिङहरू चाहिँ तपाईँले ओटिसको टिमसँग सम्पर्क गर्नुभयो भने उहाँले दिनुहुन्छ हजुरलाई, है त।
ल आजलाई अब क्लास हामीले आधी घन्टाको भनेको थियौँ, हजुरहरूको क्वेसनहरू यति धेरै आए होइन, फ्लो फ्लोमा हाम्रो टाइम चाहिँ अब नागेर 1 घन्टै पुग्न थालेछ, त्यही भएर अरू केही क्वेरी छ भने हजुरले मजाले छोड्न सक्नुहुन्छ होइन। मैले हाम्रो वाट्सएप नम्बर मैले तपाईँहरूलाई दिनेछु, तपाईँहरू केही क्वेरी छ फर्दर अब क्लासहरूको बारेमा भनेपछि त्यो क्लासमा हजुरले सोध्न सक्नुहुन्छ, ठिक छ। हेर्नु त यो वाट्सएप नम्बर छ, यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर सोध्न सक्नुहुन्छ कि क्लासहरू कहिलेदेखि सुरु हुन्छ के हुन्छ भनेर। आज इक्जाम सकिएको छ, सबैजनाले रेस्ट गर्नुहोस्, नआत्तिएर अबको भावी योजना कसरी बनाउने भन्ने कुरामा म तपाईँहरूको हमेसा साथमा छु। कुनै पनि कुराको डाउट भयो, क्लास कसरी लिने, पढ्ने कुरादेखि लिएर, नोटदेखि लिएर, बुकहरूको कुरादेखि लिएर, हरेक कुरा तपाईँले सोध्न सक्नुहुन्छ। निश्चिन्त भएर आउनुहोस्, सँगै पढौँ, अगाडि बढौँ, ठिक छ। चिन्ता लिएर केही हुनेवाला छैन, मेहनत हामीले गर्नुपर्ने हुन्छ। आफ्नो मेहनतभन्दा न त हामीले धेरै पाउँछौँ न त कम पाउनेछौँ, ढिलो चाँडोको कुरा मात्रै हो, छिटो पाउने कि ढिलो पाउने भन्ने कुरा हो। त्यही भएर मेहनतलाई चाहिँ हामीले कहिले पनि अल्टरनेट गर्नुहुन्न। तपाईँले ख्याल गर्नुभएको होला, हामीले पैसा जसरी कमाउँछौँ त्यसरी नै जान्छ। कतै सट्टाबाजी गरेर यदि हामीले कमाएको छौँ पैसा भनेपछि, त्यो पैसा चाहिँ कहिले पनि राम्रो काममा काम लाग्दैन, यदि याद गर्नुभएको छ भनेपछि हो। भनेपछि मेहनत गरिसकेपछिको फल मिठो हुन्छ, मेहनत गर्नलाई डराउनु हुँदैन, र यो मेहनत चाहिँ तनाव लिएर होइन कि मजा लिएर गर्नुपर्छ। मेहनत यदि मजाले गऱ्यौँ भनेपछि, मजा लिएर गऱ्यौँ भनेपछि यसको प्रतिफल पनि मजाकै आउँछ होइन। त्यसपछि हामीलाई चाहिँ खुसी पनि लाग्छ मेहनतको फल आइसकेपछि। ल आजलाई मैले यति नै गरेँ, अरू केही क्वेरी छन् भने हजुरले सोध्न सक्नुहुन्छ, र च्याट बक्समा आफ्नो नम्बर छोड्नुभयो भने तपाईँहरूलाई चाहिँ हाम्रो वाट्सएप ग्रुपमा एड गर्नेछौँ। त्यहाँ एड भइसकेपछि तपाईँहरूले फर्दर इन्फर्मेसनहरू चाहिँ त्यहीँदेखि पाउनुहुनेछ, ठिक छ। ल यो वाट्सएप नम्बर नोट गर्नुहोला, मेरो केही क्वेरिज पऱ्यो भने यता हामीले म्यासेजमा कुराकानी गर्न सक्छौँ। ल आजलाई यति नै गरौँ है त, बाँकी कुरा चाहिँ अब हामी अरू दिनको भिडियो क्लासहरूमा चाहिँ भेट हुने नै छौँ। हस् त, अहिलेलाई धन्यवाद।